करप्सन पर्सेप्सन इन्डेक्स CPI मा नेपाल 180 देशहरूमा 117औं स्थानमा पर्दछ। यो भनेको कछुवाहरूको दौडमा नेपाल 117औं स्थानमा पर्यो भने जस्तै हो। तर यहाँ कसैले कसैलाई जित्न कुदिरहेका छैनन्। हरेक देश बिस्तारै बिस्तारै अधोगतितर्फ जाँदै गरेको दौड हो यो। एज फार एज नेपाल इज कन्सर्न, करप्सन इन्डेक्स नै हेर्न पर्दैन। कुनै पनि पब्लिक सर्भिस डिपार्टमेन्टको करप्सनमा क्लिन हिस्ट्री छैन। आइसको ब्राउजर हिस्ट्री भन्दा फोहोर छ त्यो। झुटो विवरण बुझाउनेदेखि अरबौंको सरकारी डिल खाइदिने होस् या होल कन्ट्रीकै ट्याक्स नै खाइदिनेसम्म कुनै ठाउँ बाँकी छैन। यस्तै मिलेर खाएको पैसाको हिसाब राखौँ। इन आवर नेक्स्ट सेगमेन्ट बाँकी समाचार टेबल मुनिबाट। नेपालमा करप्सन भनेको कार्पेटमा भएको धुलो जस्तै हो। जति टकटक्या त्यति झर्छ। सिरियसली कसरी अटिरहेछ कार्पेटमा त्यति धेरै धुलो? कार्पेट सफा गर्न बस्यो भने कार्पेटमा धुलो होइन, धुलोमा अलिकति कार्पेट रहेछ जस्तो लाग्छ। त्यस्तै धुलो टकटक्याउने क्रममा आज टेबल मुनिबाट निस्किएको छ ओम्नी प्रकरण। घोटाला भएको रकम 6 करोड। ओम्नीको केसलाई काण्ड भन्न मिल्दैन। युजुअली काण्ड 3 मिनट भन्दा लामो हुन्छ। दिस इज अ प्रकरण। ओम्नी या भनौँ OBCI प्रोक्योरमेन्ट करप्सनको निकै लामो लिस्टको लेटेस्ट मेम्बर हो। करप्सनको क्लास जोइन गर्ने नयाँ स्टुडेन्ट। क्लासको फर्स्ट बेन्चमा व्हाइट बडी प्रकरण गर्ने देउबा ओली र प्रचण्ड बस्छन्। पप्पु लास्ट बेन्चर हो अनि क्लासको टिचर चाहिँ चुडामणि शर्मा हो। ओम्नी न्यू कमर सेकेन्ड बेन्चमा बस्छ। होल क्लास खुल्ला चौरमा भइरहेको छ किनकि पप्पुले स्कुल बनाइदिएकै छैन। हुन त ओम्नीको एउटा मात्रै घोटाला र भ्रष्टाचार केस होइन, टन्नै छन्। तर आजको एपिसोडमा हामी फोकस गर्छौँ ओम्नीले कोभिड पेन्डेमिकको बेलामा स्वास्थ्य सामग्रीमा गरेको घोटालाको बारे। 2020 को अप्रिलमा वर्ल्ड वाइड कोभिड पेन्डेमिक भयो र नेपाल सरकारले चैत्र 11 गते लकडाउनको घोषणा गर्यो। अब यो खासै याद दिलाइराख्नुपर्ने कुरा त होइन। इफ दिस इज अ न्यू इन्फर्मेसन फर यु, कि त तपाईँ लास्ट 2 वर्षदेखि कोमामा हुनुहुन्थ्यो, इन विच केस आई फिल भेरी जेलस। इट्स लाइक यु पिसफुली स्लेप थ्रु अ डिजास्टर। कि त तपाईँ जन्मिनु नै भएको थिएन, इन विच केस all I want to say is के हेलेको तिमीले नुनु गर्नु। देशभरि कोरोनाको महामारी बढेसँगै पेन्डेमिकसँग फाइट गर्न गभर्नमेन्टले ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट किन्ने टेन्डर निकाल्यो। अब त्यो बेला कोभिड टेस्टिङ टेक्नोलोजी राम्रो भइसकेका थिएन। औषधि उपचार पनि के गर्ने भनेर धेरै नै कम नलेज थियो र कोरोना नियन्त्रण गर्नको लागि फर्स्ट लाइन अफ डिफेन्स नै प्रपर टेस्टिङ इक्विपमेन्ट्स थियो। सो दिस टेन्डर वाज भेरी भेरी इम्पोर्टेन्ट। युजली यस्तो खालको प्रोक्योरमेन्ट प्रोसेसमा बिड गर्ने कम्पनीहरूको प्री क्वालिफिकेसन चेक गरिन्छ, हिस्ट्री चेक गरिन्छ, प्री कम्प्लायन्स चेक गरिन्छ अनि युजली 30 देखि 45 दिनको टाइम लगाइन्छ। तर अभियसली इमर्जेन्सीको टाइम थियो, त्यही भएर जम्मा 24 घण्टाको बिडिङ टाइम निकालेर यो टेन्डर खोलियो। बट अफ कोर्स यति कम समयमा कुनै पनि प्रक्रिया राम्रोसँग पुरा गर्न सकिँदैन र कसैले गर्न सकेनन् पनि। त्यही भएर तत्कालीन उपप्रधानमन्त्री र हतारमा बनाइएका कोभिड कमिटीका चिफ ईश्वर पोखरेलले पुरै प्रोक्योरमेन्ट प्रक्रिया रद्द गरेर यो टेन्डर ओम्नी ग्रुपलाई थालमा सजाएर आफ्नै हातले टक्राइदिए। टेन्डरको सर्ट लिस्टमा अरू कम्पनीहरू पनि थिए, तर सबै ओम्नीकै भेरिएन्टहरू। यो पन पनि होइन, सर्ट लिस्टको सबै कम्पनी ओम्नीकै अम्ब्रेलाभित्रका अरू कम्पनी थिए। फेयर कम्पिटिसन भएको हो भनेर झुक्याउनलाई मात्र। आई मिन कोरोना भाइरस भन्दा बढी भेरिएन्टहरू ओम्नीले नै त्यही बेला निकालेको। ओमिक्रोन त पछि आएको, ओम्नी त्यही बेला देखिन्थ्यो। अनि त्यसमाथि ओम्नी मेडिकल इक्विपमेन्टको कारोबार गर्ने कम्पनी पनि होइन। ओम्नी एक्चुअली डाटा स्टोरिङ सर्भिसेस दिने IT कम्पनी हो जसलाई सरकारले मेडिकल इक्विपमेन्ट किन्ने टेन्डर दियो। यो भनेको मोबाइल पसलले दाइलाई बिहेको केटरिङको काम दिएको जस्तो हो। एक त त्यसलाई खाना पकाउन आउँदैन, अर्को एप्पलको भाउमा सुन्तला बेच्न खोज्दैछ। तर भ्रष्टाचार जहाँ मौलाउँछ त्यहाँ नियत बौलाउँछ। यो केसमा नि त्यस्तै भयो। कोभिड कन्ट्रोल कमिटीले ओम्नीसँग 1 अर्ब 24 करोड 68 लाख 48 हजारको PPE सेट, ह्यान्ड सेनिटाइजर र ऱ्यापिड टेस्टिङ किटको सम्झौता गर्यो। 11 गते निकालेको टेन्डर 16 गते भित्र ल्याइसक्नुपर्ने शर्तमा ओम्नी ग्रुपलाई ह्यान्डओभर गरियो। यसकै लागि ओम्नीले सरकारलाई जमानत राखेर 5 लाख अमेरिकी डलर बराबरको लोन पनि लियो। यो भनेको लगभग 6 करोड 30 लाख रुपियाँ हो। मतलब RRR को 2 दिनको कमाई या मेरो हजुरको 4वटा मुभीको अहिलेसम्मको टोटल। ओम्नीले चैत्र 16 गते फर्स्ट अर्डर ल्यायो, तर सम्झौता अनुसार सेकेन्ड इन्स्टलमेन्ट ल्याउन नसकेपछि कन्ट्र्याक्ट खारेज भयो। बट वेट, इट्स नट द्याट सिम्पल। ओम्नीले ल्याएको फर्स्ट इन्स्टलमेन्टको विवरण बुझ्दा प्राइसमा म्यासिभ गडबडी देखियो।
त्यो बेला 400 रुपियाँ पर्ने N95 मास्कलाई ओम्नीले 800 रुपियाँको बिल प्रेस गर्यो, डबल प्राइसमा। डबल प्राइसमा मास्क किन्दैछु भने त्यसले कोरोनाबाट मात्रै बचाएर पुग्दैन हो कि, इट सुड सेभ मी फ्रम डायरिया, HIV एन्ड सोसल इन्टरेक्सन्स। अनि मास्कहरू मात्रै होइन, हरेक सामान ओरिजिनल प्राइस भन्दा 40% बेसी कस्ट देखाएर बिल पेश गरियो। 4000 पर्ने थर्मोमिटरलाई 7000 रे। बिल देखेर जिउ तातेर ज्वरो आउला जस्तो। एज फार एज ठगहरू गो, ओम्नी इज राइट अप देयर विथ नगरकोटको बाटोमा बोतलमा पेट्रोल बेच्नेहरू र रणबीर कपुरको सालीहरू। जुत्ता लुकाएर 11.5 करोड कसले माग्छ यार? नो अफेन्स टु सालीहरू, बट पप्पुले नै त्योभन्दा बढी काम गर्छन् यार। धन्न टाइममा यो न्युज पब्लिकली निस्कियो र चारैतिरबाट विरोध भएपछि सरकारको पब्लिक अकाउन्ट्सले आफ्नो छानबिन सुरु गर्यो। पब्लिक अकाउन्ट्सले प्राइम मिनिस्टर्स अफिस र प्रोक्योरमेन्ट अफिसलाई सबै अग्रिमेन्ट र बिलहरू बुझाउने निर्देशन दियो र बिलहरू कलेक्ट पनि गरियो। अनि त्यसपछि थाहा भयो कि ओम्नीलाई टेन्डर दिँदा न त प्रोक्योरमेन्ट एक्टको पालना गरियो न त प्री क्वालिफिकेसन स्टडी नै भएको थियो। यो मेरो कन्ट्रोभर्सियल ओपिनियन हुनसक्छ, तर आई थिङ्क नेसनल हेल्थ सेक्युरिटीको टेन्डर दिँदा सायद योभन्दा अलि बढी केयरफुल हुनुपर्छ कि। नेसनल इमर्जेन्सीको बेलामा करोडौँको हेल्थ इक्विपमेन्टको टेन्डर पर्नु चाउचाउमा मसला पर्नु जतिको सजिलो चाहिँ नहुनु पर्ने हो। बट आई डोन्ट नो, मेबी इट्स जस्ट मी, ओके। पब्लिक अकाउन्ट्सको छानबिनले केसम्म कन्क्लुजन निकाल्यो भने ओम्नीसँग खरिद प्रक्रिया झ्यापझुप टुङ्ग्याउनको लागि स्वास्थ्य मन्त्री भानु ढकालले स्वास्थ्य सेवा विभागका महानिर्देशक पदबाट महेश श्रेष्ठलाई निकालेर आफू नजिकका डाक्टर खेम कार्कीलाई पनि राखेका थिए। भ्रष्टाचार भनेको कुनै कर्मचारीले 100 को नोट माग्नुदेखि सुरु भएर हाइएस्ट लेभलको पोस्टमा अब्युज अफ अथोरिटी अर्थात् पदको दुरुपयोगसम्म हुन्छ। अब्युज अफ अथोरिटी इज द हाइएस्ट फर्म अफ करप्सन र यो केसमा अब्युज अफ अथोरिटीको प्राइम इक्जाम्पल देखिन्छ। ओम्नीको केसमा पदको दुरुपयोग कहाँदेखि सुरु भयो ठम्याउनै गाह्रो छ। कोभिड कमिटीदेखि, स्वास्थ्य मन्त्रालयदेखि, प्राइम मिनिस्टरको अफिसदेखि नै, वी जस्ट डोन्ट नो। यो बच्चाले मुतेको खाड जस्तै हो, तन्ना मात्रै भिज्या छैन, डसना नि भिज्या छ, तलको प्लाइवुड नि भिज्या छ, यहाँसम्म कि मुनिको कोठामा बस्ने छिमेकी समेत भिजिसकेका छ। कसरी थाहा छैन। देयर इज पिस एभ्रिवेयर। अनि सरकारले अझसम्म पनि ओम्नीले भ्रष्टाचार गरेको कुरा नै मान्दैन। ओम्नीको कन्ट्र्याक्ट ब्रिच अफ फुलफिलमेन्ट अफ सेट प्रमिसेस अर्थात् सेकेन्ड इन्स्टलमेन्ट चाहिँ ल्याउन नसकेको कारणले रद्द गरिएको भन्छ। विच इज लाइक सेइङ कन्ट्र्याक्टमा त 2 चोटि ठग्छु भनेको थियो, एकचोटि मात्रै किन ठगेको? सरकारले ओम्नीलाई फल्टी सामान ल्याएको, मार्केट प्राइसभन्दा डबल प्राइसमा सामान ल्याएको कुनै पनि कुरामा अकाउन्टेबल राख्न खोजेन। बस नैतिकतामा परेर कन्ट्र्याक्ट रद्द गरिदियो। बिकज रिमेम्बर, ठुलो मान्छेहरू क्राइम गरेर होइन, नैतिकताका आधारमा समातिन्छन्। कोभिड पेन्डेमिकको स्टार्टमा जब भ्याक्सिन थिएन, औषधि उपचार कसरी गर्ने भनेर टुङ्गो लागिसकेको थिएन, भाइरसलाई कसरी कन्टेन गर्ने भनेर कसैलाई थाहा थिएन, त्यो बेला हामीले गर्न सक्ने भनेकै प्रपर टेस्टिङ र क्वारेन्टाइन थियो। त्यसकै लागि भनेर सरकारले ओम्नीसँग 6 करोडको आरडिटी टेस्ट किट खरिद गर्यो। तर ल्याउने बित्तिकै त्यसको क्वालिटी ठिक नभएको भएर युज नगर्नु भन्ने निर्देशन आयो। 4 दिनमा 6 करोडको घाटा। लास्ट टाइम यति थोरै टाइममा यति धेरै पैसा घाटा भएको भनेको करण जोहरले बम्बे वेलभेट रिलिज गर्दा मात्रै हो। ओम्नी कम्पनीको आफ्नै एक्सपर्टिज चाहिँ टेक्नोलोजी रिलेटेड डाटा होर्डिङ र पेपर कटिङ देखिन्छ। यसले मेडिकल इक्विपमेन्ट सप्लाई गरिरहेछ। यो इन्जिनियरहरू लास्टै खतम हुने कि आफ्नो काम बाहेक अरू सबको काममा हात हाल्न छिनाहरूलाई। ओम्नीले चाइनाबाट सामान किनेको भने तापनि ओम्नीले ल्याएको सामान चाइनिज थिएन। म्याटर फ्याक्ट किनेको कम्पनी पनि चाइनिज थिएन। ओम्नीले जापानिज कम्पनी निहोन कोडेनबाट आरडिटी टेस्ट किट किनेको थियो। कोरोनाको टाइम थियो, सबले मास्क लगाइरहेको थिए, चाइनिज जापानिज छुट्याउन सकेनछन् क्यारे। अनि यो नियोन कोडेन कम्पनी सुरुदेखि नै एकदम स्केची मेडिकल सप्लायर हो है। नर्थ अमेरिकामा नियोन कोडेनले म्यानुफ्याक्चर गरेको फल्टी इम्प्लान्ट डिभाइसका कारण हजारौँको ज्यान गएको खुलासा इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिजमले 2018 मा पुष्टि गरेको थियो। मेडिकल इक्विपमेन्टमा नियोन कोडेनको ट्र्याक रेकर्ड पूजा शर्माको फिल्मोग्राफी भन्दा डिजास्ट्रस छ। ओम्नी र नियोन कोडेन शोलेको जय र बिरु जसरी मिलेर ठग्दैछन्। द डिफरेन्स इज यो शोलेमा जय र बिरु मिलेर ठाकुरको हात काटिरहेछन् अनि सरकार चाहिँ बसन्ती हो, साइडमा बसेर मुद्रा गरिरहेछ। ओम्नीले फेक बिल प्रेजेन्ट गरेको यो पहिलोचोटि चाहिँ होइन है। फेरि योभन्दा पहिले प्रिन्टिङ प्रेस र सेक्युरिटी प्रिन्टिङको प्रोक्योरमेन्ट डिलमा पनि ओम्नीले यस्तै स्टन हानेको थियो। सिरियसली ओम्नी सच अ भिलेन, यसलाई प्रोक्योरमेन्टको ओम्रिसपुरी भन्दा हुन्छ। तर यति धेरै अनियमितता हुँदा पनि केही छानबिन भइरहेको छैन।
किन हामीलाई थाहा छ तर अख्तियारको न कुनै कार्यनीतिमा छ न त सर्वोच्चको कुनै टुङ्गो नै। ओम्नीको बारेमा नेपाल पब्लिक अकाउन्ट कमिसनले जाँच सुरु गर्यो। टेन्डरको प्रक्रियामा कोभिड कमिटी, स्वास्थ्य विभाग अधिकारी, हेल्थ मिनिस्टर भानु ढकाल, भाइस प्राइम मिनिस्टर ईश्वर पोखरेल, डाक्टर खेम कार्की सबैको संलग्नता भएको कन्क्लुजन निकाल्यो। बट देन अगेन यो सबजना सत्तामै भएको मान्छे, पावरको मिसयुज गरेर कमिटीमा रहेका प्रेम आलेले ओम्नी निर्दोष भएको, उल्टे ओम्नी त भिक्टिम हो भनेर स्टेटमेन्ट दिए। यस, प्रेम आले, द सेम प्रेम आले जो सलमान खान नेपाल ल्याउँछु भनेर तम्सिरहेका छन्। प्रेम आलेले 2020 मै दबङ गरिसक्या हो, अहिले त सेलिब्रेट मात्र गर्न खोज्या हो। पब्लिक अकाउन्ट्सले निकालेको रिपोर्ट यो कर्मचारी तन्त्र र चाप्लुसीले इन्फेक्टेड सिस्टममा अगाडि बढ्न नै सकेन, न त कुनै डिसिजन हुन सक्यो। लेखा समितिमा ह्यान्डल नै गर्न नसकिने पावर प्ले भयो भनेर रिपोर्ट अख्तियारलाई ट्रान्सफर गरियो, किनकि कमिटीमा भएको कोही पनि मान्छेले मन्त्री विरुद्ध डिसिजन लिने आँट नै गर्न सकेन। सायद निरङ्कुशता यस्तै नै देखिन्छ। कोभिड जस्तो सेन्सिटिभ टाइममा देशको पैसा लुट्ने अपर्च्युनिटी देख्ने ओम्नीलाई अख्तियारले समेत छुँदै नछोइ टाढा राख्यो, 6 मिटरको दूरीमा। अख्तियारले कोभिड रेगुलेसन्स त पालना गर्यो, तर जनता बचाउनलाई होइन, भ्रष्टाचारीलाई बचाउन। सिरियसली, हामीले रिसर्चको लागि प्रतिवेदन खोज्न जाँदा फाइलको ढड्डा नै कहाँ छ थाहा छैन, म त नयाँ मान्छे हो भनेर उत्तर आएको। राष्ट्रिय सरुवा रोग अस्पतालको रिटमा अन्तरिम आदेश दिँदै ओम्नीलाई 2020 देखि 2021 सम्म ब्ल्याकलिस्ट गरिएको त थियो, तर सुटुक्क 3 महिनामै त्यसलाई ब्ल्याकलिस्टबाट हटाइसके। अहिले पनि ओम्नी र सरकारको केस अदालतमा चलिरहेछ। सर्वोच्चले यस केसलाई हेर्न नमिल्ने भनेको छ, मतलब न कुनै टाइम छ र न कुनै डेट नै, इन्डेफिनेट टाइमको लागि। सर्वोच्चले यत्रो सेन्सिटिभ भ्रष्टाचार केसलाई यस्तो ट्रिट गर्दैछ जस्तो लङ डिस्टेन्समा भएको बोयफ्रेन्डले आफ्नो गर्लफ्रेन्डलाई गर्छ। अहिले बोल्न मिल्दैन कि पछि कल गर्छु। अब पछि भन्या कहिले हो कहिले। अख्तियारले हरेक दिन 400-500 घुस खाने खर्दार शाखा अधिकृतहरूलाई समातिन राख्छ, तर देशलाई यस्तो सेन्सिटिभ टाइममा लुट्नेहरूलाई भने अख्तियारले साक्कै छोरो जस्तो प्रोटेक्ट गरेर राखिरहेछ। हामीले पहिले भनिसक्यौँ, जहाँ भ्रष्टाचार मौलाउँछ त्यहाँ नियत बौलाउँछ। टेबल मुनिबाट निस्केको यो एउटा केस मात्रै हो। यस्ता धेरै भ्रष्टाचारहरू छन् जुन अहिले नै भइरहेका छन् र यस्ता थुप्रै छन् जसलाई नेपाली जनताले बिर्सिसके। सोल्युसन भनेको नागरिक संलग्नता नै हो। अब केही दिनमै इलेक्सन आउँदैछ, सोचेर भोट गर्नुहोला। बाँकी समाचार टेबल मुनिबाट यति नै।